नेपाल र फ्रान्स बीच द्विपक्षीय सम्बन्ध र लगानीको प्रशस्त अवसर र चुनौतीहरू रहेको विभिन्न क्षेत्रका विज्ञ तथा पर्यटन व्यवसायीहरूले बताएका छन्। शनिबार पर्यटन व्यवसायी श्याम मोहन श्रेष्ठद्वारा लिखित काठमाडौँ पेरिस काठमाडौँ बस र रेल यात्रा विषयको पुस्तक सार्वजनिक गर्दै सहभागीहरूले विकास र समृद्धिको लागि सकारात्मक सोच र चिन्तन आवश्यक भएको बताएका हुन्। पर्यटन व्यवसायी कर्ण साक्यले राजनीतिमा सकारात्मक सोच र चिन्तनको अभाव रहेको हुँदा नेपाल विकास र समृद्धिबाट पछि सरेको बताएका छन्। यो देश फिरेको एउटै कारण छ, त्यो कारण के हो भने चाहिँ हामीले अरूले गर्नुपर्ने कुरा सब थाहा छ तर आफूले गर्नुपर्ने कुरा केही पनि थाहा छैन। जब आफूले गर्नुपर्ने कुरा केही थाहा छैन, जब अधिकारको निमित्तबाट तिन कदम उफ्रने र जिम्मेवारी लिनुको निमित्त भागाभाग हुने यो जनसमुदाय भएपछि यो देश बन्छ कसरी? पूर्व परराष्ट्र मन्त्री रमेश नाथ पाण्डेले हरेक क्षेत्रको विकास र समृद्धिको लागि अवसर योजना र परिकल्पना आवश्यक भएको हुँदा पुस्तकले नेपाल र फ्रान्स बीचका आर्थिक तथा व्यावसायिक सम्बन्धको विकासमा सहयोग पुग्ने चर्चा गरेका छन्। यहाँ जो उपस्थित हुनुभएको छ प्रत्येक मानिसहरूले आफ्नो पेसा आफूले सकेको योगदान गर्नुभएको छ, त्यो योगदान गर्ने क्रममा अनुभवहरू हासिल गर्नु, त्यो अनुभव हासिल गर्ने क्रममा गल्तीहरू गर्नुभएको छ। यो तिनवटै चरणको जुन मैले कुरा गरेँ त्यो तिनवटै चरणमा यो देशले लगानी गरेको छ। नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपालको पर्यटन विकासमा पर्यटन व्यवसायको लगानीलाई सरकारले दूरगामी प्रभाव पार्ने गरी संस्थागत गर्दै सहरी क्षेत्रमा केबुल कार सञ्चालनको अवधारणा ल्याएको चर्चा गरे। विभिन्न देश पार गर्दै फ्रान्स पुगेको व्यक्ति भनिसकेपछि अवश्य पनि उहाँले यो यात्रा जुन लेख्नु भएको छ काठमाडौँ पेरिस काठमाडौँ बस र रेल यात्रा, यो जहाँसम्म मैले विश्वास गर्छु म भन्न सक्छु 100% अत्यन्त रोमाञ्चित हुनुपर्छ। कार्यक्रममा वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले नेपाल र फ्रान्स बीच रहेको सम्बन्ध र सम्भावना विस्तार गर्न पुस्तकले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा फ्रान्सका लागि पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ र नेपालका लागि फ्रान्सका राजदूत फस्वा जाभिए लेजेले नेपाल र फ्रान्स बीच आर्थिक तथा सांस्कृतिक विकासमा सहयोग र सहकार्यको धेरै सम्भावना रहेको बताए। पर्यटन व्यवसायी श्याम मोहन श्रेष्ठले नेपालका पर्यटन क्षेत्रको विकासमा पुस्तकले सहयोग गर्ने विश्वास गरे। पर्यटन व्यवसायी श्याम मोहन श्रेष्ठले नेपालका पर्यटन क्षेत्रको विकासमा पुस्तकले सहयोग गर्ने विश्वास गरेका छन्। नेपालको पर्यटन विकासका लागि निजी क्षेत्रले गरेको योगदानलाई संस्थागत गर्न जोड दिएका छन्। सुन चाँदी तथा रत्न आभूषण व्यवसायीले सरकारले सुनको आयात तथा बजारलाई व्यवस्थित गर्न माग गरेका छन्। शनिबार नेपाल रत्न तथा आभूषण सङ्घको 16 वार्षिक साधारण सभा तथा महाधिवेशन कार्यक्रममा सहभागी व्यवसायीहरूले सुनको बजारलाई सरकारले व्यवस्थित गर्न माग गरेका हुन्। कार्यक्रममा वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले व्यवसायको समस्या समाधान गर्न सरकार तयार रहेको बताए। ब्याकडोरबाट आउने कालाबजारी हुने राज्यले ट्याक्स पनि घुम्ने, अर्कोतिर सुन पसलले त्यो सुन चाहिँ महँगोमा किन्न पर्ने, पसलले सुन महँगोमा किनिसकेपछि निश्चय रूपमा पनि तपाईँको चाहिने उपभोक्ताले पनि महँगो तिर्नु पर्यो। यसले गर्दाखेरि यो खालको चुवावट रोक्ने विषयमा अघि चाहिँ कुरा पनि भएको छ। वाणिज्य तथा आपूर्ति सचिव वैकुण्ठ अरियालले सुनको आयात तथा बिक्रीलाई पारदर्शी र बजारलाई व्यवस्थित गर्न सरकारले सहजीकरण गर्ने बताएका छन्। यो बेलामा चाहिँ यो एक्सपोर्ट हाउस चाहिँ सञ्चालनमा आओस् भन्ने नै हो। अहिले हामी सरकारी तवरबाट गर्ने प्राइभेट तवरबाट नै हुन्छ, प्राइभेट तवरबाट गर्ने कुरोहरूलाई चाहिँ कसरी फेसिलिटेट गर्न सकिन्छ भन्ने कुरो त्यो कार्यविधिमा लेखिएको छ र त्यो कार्यविधि चाहिँ पास हुनेछ, त्यो एक्सपोर्ट हाउस सञ्चालन गर्न चाहिँ सकिन्छ। नेपाल रत्न तथा आभूषण सङ्घका अध्यक्ष ज्योत्सना श्रेष्ठले सुन चाँदी व्यवसायको समस्याको विषयमा सरकारको ध्यान आकर्षण गराउँदै व्यवसायलाई मर्यादित बनाउने बताएकी छन्। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकाल, उपाध्यक्ष दिनेश श्रेष्ठ, उपाध्यक्ष रामचन्द्र संघाई, निवर्तमान अध्यक्ष मनिषलाल प्रधान लगायतका व्यवसायीहरूले निजी क्षेत्रको समस्याको बारेमा चर्चा गरेका छन्। त्यसै गरी शनिबार सम्पन्न साधारण सभाबाट अध्यक्षमा ज्योत्सना श्रेष्ठ सर्वसम्मत रूपमा चयन भएको सङ्घले जनाएको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नुहोला।